This program is powered by Mega Bank Nepal Limited. नमस्कार, प्राइम संवादमा हार्दिक स्वागत छ। म दृष्टिवाणी धेताल। प्राइम संवादमा आजको श्रृंखलामा पनि हामी साहित्य र सञ्चारसँग सम्बद्ध रहेर केही कुराकानी गर्नेछौँ। आजको श्रृंखलामा म धेरै बोल्दिन। मेरा पनि श्रद्धेय गुरु हुनुहुन्छ र नेपाली सञ्चार जगतलाई अघिल्लो पुस्ताबाट पछिल्लो पुस्तासम्म डोर्याइरहँदा यसमा भएका रूपान्तरण के कसरी अगाडि बढे भन्ने सन्दर्भमा पनि उहाँले निकै नै ठूलो दखल नेपाली सञ्चार जगतलाई दिनुभएको छ। त्यो भन्दा बढी कुरा अर्को के रहेको छ भने कला संस्कृतिलाई र हाम्रो धरालाई आकाशसँग जोड्ने साहित्यकारको भूमिका उहाँले निर्वाह गरिरहनु भएको छ। पछिल्लो पटक उहाँको काव्य आइरहेको छ र यो महाकाव्यको यात्रामा यसरी जोडिनु भएको छ। गीत संगीतका कुराहरूलाई त हामीले धेरै अगाडिबाट नै उहाँमा एउटा सफल योद्धाको रूपमा चाहिँ त्यो कुराहरूलाई देखिरहेका छौँ। साहित्य सृजना र देशलाई चिनाउने कर्ममा लाग्नुभएका डाक्टर नवराज लम्सालसँग आज हामी साहित्य संवाद गर्नेछौँ। कार्यक्रममा उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। धेरै धेरै धन्यवाद। हजुर, अब नेपाली साहित्यमा यहाँको योगदान, नेपाली सञ्चार जगतमा यहाँको योगदानको कुरा गर्दाखेरि हामी यो कार्यक्रमको एउटा छुट्टै सेसन सुरुवात गर्नुपर्छ र ती बेला बोलेका कुराहरूले चाहिँ सगरमाथालाई छोप्न सक्ने एउटा कागज बन्छ भनेर मैले निकै अगाडि एकजना कविले भनेको सुनेको थिएँ। त्यो कुरालाई स्मरण गर्दै एउटा धादिङको ज्याम्रुङमा जन्मिएको मान्छे आजसम्म आइपुग्दाखेरि यो बीचमा भएका उतार चढाव जीवनलाई यति राम्रो बनाउनका लागि भएको प्रयत्नका बारेमा थोरै बुझाउन। कस्तो मिठो सुरुवात गर्नुभयो। मान्छे अलि प्रशंसा पनि मन पराउँछन् नि त हैन, यस्तो मायाले भन्नुभयो। तपाईँले भन्नुभयो धादिङको ज्याम्रुङबाट सहर पसेको म 40 सालमा, म 8 कक्षा पढ्न आएको मान्छे। अस्ति कि कहिले मैले फेसबुकमा लेखिरहेको थिएँ 38 वर्ष लामो यात्रा भइसक्यो। स्वाभाविक हो, दृष्टि मेरो मात्रै होइन, म जस्ता बाहिरबाट सहर पसेका र सहरको उज्यालो र सुकिलो खोज्न आएका मान्छेहरू मैले मात्रै दुःख गरेँ, मैले मात्रै सङ्घर्ष गरेँ भन्ने होइन। त्यो मेरो दुःख र सङ्घर्ष ठिक ठाउँमा पर्यो कि क्या र आज प्राइममा तपाईँसँग संवाद गरिरहेको छु र मैले जस्तै दुःख गर्ने तमाम तन्नेरीहरू छन्, तिनीहरूको प्रतिनिधि हो म। तर स्वाभाविक हो, जिन्दगीको घुम्तीमा कहीँ ठोक्किन्छ पनि, कहीँ लडिन्छ पनि। जहाँ लडिन्छ त्यहीँ उठ्नुपर्छ, फेरि टकटक्याएर फेरि सुरु गर्नुपर्छ। त्यही श्रृङ्खलामा यहाँ आइपुगेको छ र अहिले अन्तमा म अग्निमा आइपुगेको छ हामी समक्ष। यो धेरै अब कर्ण धरा त्यसै गरी अब अग्निसम्म आइपुग्दाखेरिको काव्य यात्रा हामीले त्यसको विषयमा पनि चर्चा परिचर्चा गर्नेछौँ। तथापि सञ्चार जगतको विषयलाई हामीले छोड्न सकिँदैन हैन। सञ्चारमै हुनुहुन्छ, यहाँसँग हामीले धेरै कुरा सिक्यौँ। मधुबनदेखि आजसम्म आइपुग्दाखेरिसम्म पनि अझै पनि औँला डोर्याएर हिँड्नुपर्ने अवस्था रहेकै छ। कार्यक्रममा केही गल्ती भयो भने क्षमा पनि माग्छु। अब हामीले नेपाली साहित्य जगतको कुरा एकातर्फ छ, सञ्चारको रूपान्तरणको कुरा अर्को छ। नेपालमा जति पनि एफएम रेडियोहरू प्रसारण भए ती प्रसारणको सुरुवातबाटै अब त्यसलाई हाँक्ने सारथीहरू जन्माउनका निमित्त यहाँको योगदान निकै नै अतुलनीय रहेको छ। कस्तो लाग्छ आजसम्म आइपुग्दा, रेडियो नेपालदेखि आजसम्मको अवस्थामा आइपुग्दाखेरि कसरी फड्को मारेको छ, के कुरा राम्रो भएको छ? तपाईँले एउटा मिठो सन्दर्भ उठाउनु भयो। तपाईँले भन्नुभएको कुराको एउटा बृहत्तर आयाम छ। रेडियो नेपालको एउटा आफ्नो खालको प्रसारणको निरन्तरता थियो। त्यो प्रसारणको निरन्तरताको बिचमा रेडियो नेपाल आफैले रेडियो नेपाल एफएम काठमाडौँ 100 मेगाहर्ज भनेर सुरु गर्यो। त्यसपछि देशभरि एफएमको लहर सुरु भयो। त्यो एउटा नेपालको रेडियो प्रसारणका निम्ति एउटा ठुलो टर्निङ पोइन्ट थियो र नेपालका एफएमहरूले समाजको चेतनाका निम्ति धेरै ठुलो काम गरेका छन्। कहिलेकाहीँ भनेको सुन्छु कि एफएमले यस्तो गर्यो यस्तो गर्यो यस्तो गर्यो। स्वाभाविक हो, 100% राम्रो संसारमा कुनै पनि पेसा छैन, कुनै पनि ठाउँ छैन। एउटा आर्मीमा सिपाही भर्ना गर्न पर्यो भने त राज्यले 9-10 महिना तालिम दिन्छ, 18-20 महिना तालिम दिन्छ। सिपाही भर्ना गर्दाखेरि, एउटा प्रहरी भर्ना गर्दाखेरि, निजामती कर्मचारी भर्ना गर्दा त तालिम दिन्छ। तर नेपाली मिडिया चाहिँ
आफै वनको ढुङ्गो वनकै चरा जस्तो वनको त्यो काँडा आफै तिखारिन्छ नि भने जस्तो आफै खाँदै खेल्दै सिक्दै नेपाली मिडिया परिपक्व हुँदै आएका छन्, एफएमहरू परिपक्व हुँदै आएका छन्, पहिलो कुरा टेलिभिजनहरू परिपक्व हुँदै आएका छन्। पहिलो कुरा नेपाली मिडियाले समाजमा मिडियाको चेतनाको त्यो नजिक बनाए, रेडियो घर घरमा पुग्ने, टेलिभिजन घर घरमा पुग्ने, रेडियो सुन्ने, टेलिभिजन हेर्ने त्यो एउटा बानीको बृहत्तर विकास गरायो। दोस्रो कुरामा सामाजिक चेतना विकास गरायो। तेस्रो कुरा स्थानीय स्तरका मुद्दाहरू उठायो, कति उठाउन सक्यो त्यो अलग कुरा हो, तर महिलाको मुद्दा उठायो, आदिवासी जनजातिको मुद्दा उठायो, मधेसीको मुद्दा उठायो, हैन, दलितको मुद्दा उठायो, समाजका पुल नबनेको, बाटो नबनेको, तुइन चुडिएको, स्कुल भत्किएको, पहिरो गएको, हैन, बाटो नभएको, यी सारा मुद्दाहरू सामुदायिक रूपमा उठाउने काम त मिडियाले गरेका छन्। हो, त्यसमा प्रस्तुतिमा कहीँ कमजोरी होला, भाषामा कहीँ कमजोरी होला, त्यो प्याकेजिङ गर्ने बेला पूर्ण भएनन् होला, तर यो कालखण्ड चाहिँ नेपाली समाजसँग सञ्चारलाई जोड्ने काममा नेपाली सञ्चारकर्मीहरूले असाध्यै धेरै काम गरेका छन् भन्ने लाग्छ। तपाईँले अघि भन्नुभएको छ, यो सबै सम्झिँदाखेरि सन्तोष पनि लाग्छ। हजुर, यो खास गरिकन जात, धर्म, वर्ण र हाम्रो पछिल्लो अवस्थिति, हामी जहाँ छौँ त्यो कुरालाई जोड्नका लागि सञ्चारले भूमिका निर्वाह गरेको छ। तर यो सबैका निमित्त म हाँक्छु, म गर्छु भनेर उभिने आँट यहाँले जुन समय देखाउनु भयो नि 62-63 को आन्दोलनका ताका, जति बेला यहाँ सरकारी काम गर्दै हुनुहुन्थ्यो, अहिले पनि गर्दै हुनुहुन्छ, होइन, त्यो त्यति बेलाको जोखिम, त्यति बेलाको चुनौतीलाई हेर्दाखेरि जागिर जान सक्ने सम्भावना थियो, सरकारलाई स्पष्टीकरण दिन सक्नुपर्ने एउटा बाध्यता थियो, त्यो सबैलाई अहिले सम्झँदाखेरि कस्तो लाग्छ? मलाई गौरव लाग्छ। मान्छेले सही निर्णय सही समयमा गर्ने हो। मान्छेहरू भन्छ नि ज्ञान बढ्ने कुरा हुन्छ नि, मान्छेलाई विचार आएन भन्ने हुन्छ नि, मान्छेको विचार पढेर मात्रै पनि आउँदैन, पढेर आउँछ, घटनाले निर्माण गर्छ। तपाईलाई जतिसुकै सिकाउँ, राम्रोसँग हिँड है, ढुङ्गामा ठोक्यो भने दुख्छ भने जति सिकाउनुहोस् न, तर दुखेको अनुभव हुँदैन क्या। जब तपाईँको औँला ढुङ्गामा ठोकिन्छ नि, अनि दुखेको अनुभव हुन्छ। त्यो 62-63 को आन्दोलनमा नलागेको भए मलाई कर्ण लेखेको स्वाद हुँदैन थियो होला, कर्णमा के अरे त्यो त्यो कर्णलाई नायक बनाएको स्वाद हुँदैन थियो होला। धरामा बहु जाति त एकै देश अनेक जात थरमा राई र लिम्बू महु भनेको नि मजा आउँदैन थियो होला, होइन। अनि अहिले अग्निमा आइपुग्दाखेरि पनि मजा आउँदैन थियो होला। त्यो घटनाले दिने कुरा हो। सत्ता परिवर्तन मात्रै, दल परिवर्तन मात्रै, सरकार परिवर्तन मात्रै हुने सन्दर्भमा हामी सञ्चारकर्मीले कहिल्यै राजनीतिमा लाग्नुहुन्न र आन्दोलनमा लाग्नुहुन्न। एउटा हाम्रो आफ्नो बाटो तय छ नै। सरकार परिवर्तनको आन्दोलन भयो भने अस्ति अघिल्लो सरकारको विरुद्ध आन्दोलन भएको थियो नि, त्यो आन्दोलनमा कोही मान्छे लागेन नि, त्यो मात्र सरकार परिवर्तन थियो, त्यहाँ लाग्नु हुँदैन थियो। तर 62-63 को आन्दोलन चाहिँ सिस्टम परिवर्तनको थियो, डेमोक्रेसीका लागि थियो। त्यस कारणले अरू पनि लागे, म पनि लागेँ। सिंहदरबारभित्र तुल झुन्डाइयो, प्रतिगमन मुर्दाबाद, लोकतन्त्र जिन्दाबाद भनेर एउटा सम्झिँदा त्यो आँट अहिले चाहिँ बडा साना साना छोराछोरी थियो घरमा, पुलिसले पक्रेर 6 महिना जेल हालेको भए, 1 वर्ष हालेको भए, अथवा मारिदिएको भए के खान्थ्यो होला, सडकमा पुग्थ्यो होला, के हुन्थ्यो होला, त्यो चिज रहेन, बडा लाग्नुपर्छ भन्ने पनि लाग्यो। अहिले सम्झिँदा रमाइलो पनि लाग्छ। हजुर, त्यो उत्साहले मलाई यो लेख्न पनि सिकायो। हजुर, परिस्थितिले साहित्यकारलाई परिपक्व बनाउँछ भन्छन्, रवि नपुग्ने ठाउँमा कवि पुग्छ भन्छन्, एउटा दूरदृष्टि पनि हुनुपर्ने कविमा, होइन। यो सबै यावत कुराहरू चाहिँ साहित्यकारहरूमा मात्रै कुदी किन हुन्छ? हाम्रा देशका नेता लगायत अरूमा चाहिँ यो विशेषता किन पाइँदैन होला? यो बडा गम्भीर प्रश्न गर्नुभयो। दुईटा कुरा हो, आम सञ्चार भने पनि, साहित्य भने पनि, र धेरै हदसम्म राजनीति पनि मान्छेको अध्ययन नै हो। मान्छेलाई नपढी त्यो सञ्चार हुँदैन। तपाईँले यहाँ ल्याउने बेलामा आज म आएँ भने अर्को दिन फेरि म जस्तो अर्को मान्छे आउने बेला कसलाई ल्याउने भन्ने कुरा तपाईँले अघि सुरुमा भनिसक्नुभयो। शुक्रबारको श्रृङ्खला चाहिँ कला, साहित्य, संस्कृतिसँग जोडेर हामी गर्छौँ भनेर बडा उत्साहपूर्ण उद्घोषण गर्नुभएको थियो नि। तर अर्को शुक्रबार को साहित्यकारलाई बोलाउने भन्ने कुरा तपाईँले अध्ययन त गर्नुपर्ने। त्यो अध्ययनमा तपाईँले कम्तीमा दिमागमा 10 जना साहित्यकार त खेलाउनु पर्ने हुन्छ नि। भने जस्तै सञ्चार पनि त्यही हो, साहित्य पनि मान्छेको अध्ययन हो, सञ्चार पनि मान्छेको अध्ययन हो, र पोलिटिक्स त झन् धेरै मान्छेको अध्ययन हो। तर नेपालका पोलिटिसियनहरूले जनतालाई भोटरका रूपमा भन्दा बढ्ता दुईटा कुरा हुन्छ, एउटा मस्तिष्क, एउटा हृदय। हामी कविता लेख्नेहरू एउटा मान्छे भेट्यौँ भने हामी हृदय हेर्छौँ क्या। एउटा मकै भुटिरहेकी बुढी आमालाई सडकमा देख्यो भने त्यो आमाको झर्दै गएको पसिना हेर्छौँ, हामी भरियाले बोक्दै गएको भारीसँगै बोकेको पसिना हेर्छौँ। तर नेताहरूले हेऱ्यो भने उनीहरूलाई मान्छे हेर्छन्, भोटर हेर्छन्, एक भोट हेर्छन्। उनीहरू मस्तिष्कबाट मात्र हेर्छन्, हामी हृदयबाट हेर्छौँ। उनीहरू मान्छे काउन्ट गर्छन्, टेक्निकल मान्छे देख्छन्, हामी भावनात्मक मान्छे देख्छौँ। त्यस कारणले दूरी छ क्या पोलिटिसियन र हामीमा। हजुर, अब यो निरन्तर विचार चेतनाको दियो जगाइरहँदाखेरि खास गरिकन एउटा चिन्तनको धारा नेपाली साहित्यमा
अगाडि बढ्दै गर्दाको परिवेशमा फेरि कवि लम्सालले देख्ने, अब सञ्चारकर्मीले होइन, एउटा आम व्यक्तिले पनि होइन र एउटा अभिभावकले पनि होइन, एउटा नितान्त साहित्यकारले देख्ने नेपाली साहित्य जगतको अहिलेको हाम्रो धरा कहाँनिर पाउनुहुन्छ? यो निकै गम्भीर छ। अहिले दुईटा कुरा छ। एउटा कुरा व्यावसायिक लेखन गर्ने, पाठकले कस्तो रुचि राख्छन्, कस्तो मन पराउँछन्, पाठकलाई पढ्नको निम्ति सहज कस्तो हुन्छ, पाठकलाई पढ्न सहज हुने, रुचि लाग्ने, राम्रो हुने, पाठक खुसी हुने, अनि हजारौँ किताबहरू बिक्ने, सेलिब्रेटी हुने, एकदम बुक साइनिङ हो, त्यो बाटो पनि एउटा छ। एउटा बाटो खबरदार है, यो समाजको स्वरूप यस्तो छ, यो समाजको चेतना यस्तो छ, यो समाजको बनोट यस्तो छ, यो समाजलाई यो चाहिन्छ भन्ने दुईटा कुरा छ। यसलाई सरल भाषामा भनौँ, अब साहित्यकार पनि डाक्टर हुने बेला छ। त्यो डाक्टर भने डिआर डाक्टर होइन। जसरी एउटा डाक्टरले बिरामीलाई तिमी बिरामी छौ औषधि खाऊ, हरियो खुर्सानी हालेको गोलभेडाको अचार नखाऊ, अथवा तिमी खुर्सानी नखाऊ, पिरो नखाऊ भनेर सम्झाउँछ नि, यो खाऊ यो नखाऊ, माछा मासु नखाऊ, यो नखाऊ, जाँड रक्सी चुरोट तमाखु नखाऊ भने जस्तो सम्झाउँछ नि डाक्टरले। त्यसै गरी अनि यो गर्यौ भने तिमी खतरामा पर्छौ भनेर डाक्टरले सम्झाए जस्तो अहिले पनि साहित्यकारहरूले त्यो डाक्टरको भूमिका निर्वाह गर्नु छ। यो समाजलाई के चाहिएको छ? विभेदका विरुद्ध बोल्नु छ, असमानताका विरुद्ध बोल्नु छ। त्यो असमानता र विभेद जातीय होला, लैङ्गिक होला, त्यो भूगोलको होला, केही मात्रामा होला। सुन्दा एउटा कविले यस्तो कुरा भन्दा राजनीतिक चेतनाले बोल्यो कि भन्ने लाग्ला, तर पनि अहिले समाजमा जुन खालको चिज छ त्यो उसको विरुद्ध र समृद्धिका निम्ति, रूपान्तरणका निम्ति केही कुरा बोल्नु जरुरी छ। मैले लेखेको एक हरफ पढेर, दिनभरि प्राइम टेलिभिजनमा समाचार पढेर अन्तर्वार्ता गरेर थाकेर घर पुगेको दृष्टिवाणी धितालले मेरो एक हरफ पढ्दाखेरि मनमा शान्ति प्राप्त भयो र मस्त निदाउन पाएँ भने त्यो दिन म सफल भएको मानिन्छु। कोही मान्छे बिख खाएर मर्न आत्महत्या गर्न लागेको रहेछ भने नि त्यो दुई लाइन मेरा गीत सुनेर वा मेरो कविता सुनेर वाह जिन्दगीलाई माया गर्नुपर्छ भनेर थाहा पाएँ भन्ने प्रेरणा मिलेको दिन म लेखक भएको अर्थ छ क्या। अनि कोही मान्छे खोलामा बगेर आत्महत्या गरेर मर्छु भनेर चरम निराशा भएर बोकिरहेको मान्छेले मेरा दुई हरफ कविता र दुई हरफ गीत सुन्दाखेरि आहा होइन जिन्दगीलाई प्रेम गर्नुपर्ने रहेछ, बाँच्नुपर्ने रहेछ, सङ्घर्ष जीवन रहेछ भन्ने प्रेरणा पायो भने मैले लेखेको अर्थ छ। तर मैले लेखेको किताब पढेर मान्छे चोरी गर्नतिर लाग्यो, मान्छे डकैती गर्नतिर लाग्यो, बलात्कारी हुन थाल्यो, मान्छेले चाहिँ कसैलाई कुटपिट गर्न थाल्यो र मान्छेमा त्यो नेगेटिभिटी ज्यादा बढ्न थाल्यो भने मलाई यो मेरो व्यक्तिगत दृष्टिकोण हो, त्यसो काम लाग्दैन भन्ने लाग्छ। त्यस कारणले हो यो ठाउँमा चाहिँ साहित्यकारहरूको जोरदार भूमिका छ। अब यही प्रसङ्गमा जोडौँ, यो नेपाली छन्द विकासमा यहाँको पनि ठुलो योगदान रहेको छ। एउटा छन्द कविता हामी आज हजुरले सदियौँदेखि वर्षौँदेखि जसरी वाचन गर्दै आइरहनु भएको छ, यदि सम्भव हुन्छ यहाँलाई सजिलो छ भने यहाँको छन्द कविता हाम्रा दर्शकलाई हुन्छ समर्पण। अवश्य पनि धेरै पटक पढेको कविता। अहिले हामीले समाजको कुरा गऱ्यौँ, दृष्टि समाजको बनोट बहुविध छ, सबै मिलेपछि मात्रै समाज पूर्ण हुने हो। छन्दको भन्ने बित्तिकै मलाई धराको पङ्क्ति याद आउँछ। एकै देश अनेक जात थरमा, राई र लिम्बू महु, साँच्चै धीर धिमाल वीर बलियो, कोचेर मेचे महु, राज्यै छैन र राजवंश भनिने, त्यही राजवंशी महु, गनगाएर सतार पूर्वतिरका पूर्वीय थारू महु। तराई धर्मेखेर भन्छन् मध्ये मध्ये सभा सुन खलो, सम्मो तराई महु, ऊर्जा उब्जनी जनकको, राज्यस्थली राजौ, बत्ती झलमल झरझरा झिझिया, फाटै खुलेको कति, मै हुँ त्यो मनमोह मोह मिथिला, उसका सयौं संस्कृति आदि आदि निकै लामो छ यो धारा। नेपाली बोलेको, नेपाली कवि र यो अग्निमा आइपुग्दा पनि छन्दको सन्दर्भ उठ्दाखेरि अग्नि चाहिँ सम्पूर्ण रूपमा गद्य महाकाव्य हो, तर टुङ्ग्याउने बेलामा अन्तिममा उपजाति छन्दको जम्मा 35वटा श्लोक मात्रै छ। यो सकिने बेला उपजाति छन्द छ, तर यो चाहिँ पुरा गद्य महाकाव्य हो। त्यसको अन्तिमको छोटो श्लोक एक श्लोक सुनाइहाल्छु। जुत्ता सिएको कपडा सिएको, जुत्ता सिएको कपडा सिएको, थिची खलाती पसिना पिएको, गल्ती भयो के भन भद्र मान्छे, सगर आफ्नै श्रमले जिएको। अवश्य पनि
आफ्नो श्रमले जिरहँदा गल्ती कहाँ कसको कसले हुन्छ गर्छ र होइन? अब यो धराको कविताको कुरा गर्ने हो भने पनि एउटा नेपालीले जहाँ पुगे पनि नेपाली हौँ भन्ने सगर्व भन्न पाउनुपर्छ देश परदेश जहाँ रहे पनि भन्ने कुरा भूगोल होइन र? जेसुकै होस्, हजुर। क्षेत्र जेसुकै होस्, हामी जो जहाँ रहौँ, म पहाडिया बाहुन हुँ, तर मैले धादिङको ज्यामरुङमा जन्मन कुनै प्रकृतिलाई भगवानलाई बिन्ती पत्र हालेर पाडिया भएको होइन। एउटा मान्छे जनकपुरमा जन्मिन, भगवानलाई बिन्ती पत्र हालेर जनकपुरमा जन्मे होइन, त्यो समयको कुरा हो। हजुर। तर जो जहाँ भयो नि हामी नेपाली हौँ भन्ने कुरा। अब यो धरादेखि अझ भन्नुपर्दा पहिलादेखि निरन्तर रूपमा छन्दमा कलम चलाइरहनु भएको यहाँले अहिलेसम्म आउँदाखेरि अब मैले गद्यमा लेखेको छु अग्निलाई भनेर भन्छु, फेरि पनि बिट मार्ने बेलामा चाहिँ छन्द नै आइपुग्यो। नवराज लम्सालमा छन्दको जुन एउटा प्रगाढ माया छ, प्रेम छ, मोह यसलाई नभनिहालौँ, यो भइरहँदाखेरि अब फेरि पनि छन्द पढ्ने, छन्द बुझ्ने, छन्द जान्ने हाम्रा अब यो श्रोताहरू कति छन्? अनि फेरि सँगसँगै म यसलाई सँगै जोड्छु, काव्यलाई बुझ्ने, काव्यलाई पढ्ने र काव्यलाई समय दिन सक्ने पठन संस्कृति नेपालमा अझै पनि केही कमी छ कि? मान्छेलाई छोटो कुरा चाहिन्छ, छोटो कुरा अब समय छैन, फेसबुकमा राखिएको एउटा स्ट्याटस त मान्छेले सिमोर गरेर हेर्न चाहँदैन भनेपछि काव्य पढ्नका लागि समय छुट्याउन सक्ला, केले बाँच्नुहुन्छ? यसो हो, तपाईँलाई रुचि भयो भने, त्यो विषयले तपाईँलाई छुन सक्यो भने, त्यो शैलीले छुन सक्यो भने, तपाईँले भनेको प्रश्न निकै महत्त्वपूर्ण हो। मान्छेमा हतारो छ, फुर्सद छैन, तर समाज यस्ता मान्छे छन् जसले आफ्नो रुचि भयो भने फुर्सद निकाल्न पनि सक्छन्। काव्यहरूमा, महाकाव्यहरूमा मान्छेहरूको प्रवेश किन नभएको भने त्यो काव्यमा प्रयोग भएका भाषा, त्यहाँ भएका विषयवस्तुले मान्छेलाई नछोएर हो। एउटा मधेसमा बसिरहेको मान्छेले त्यो किताब किन पढ्ने जब त्यहाँ मधेस नै छैन भने? त्यसरी पनि हेरिन्छ नि अहिले। एउटा हिमालको मान्छेले त्यो किताब किन पढ्ने जब हिमालको कुरा छैन भने? त्यस कारणले तपाईँले त्यो सबै सेक्टर, सबै क्षेत्रको प्रतिनिधित्व हुने विचारको सामूहिकताको प्रतिनिधित्व भयो कि भएन र भाषाको प्रतिनिधित्व भयो कि भएन, त्यो भाषिक जस्तो अहिले हामी अग्निको सन्दर्भ राखेर यो कुरा गरिरहेछौँ। 12 कक्षा पढ्ने भाइले अग्नि पढ्यो भने बुझ्छै बुझ्दैन, उसलाई प्रिय लाग्छ लाग्दैन भनेपछि एउटा कथाको तन्तु छ। कथामा उसले 12 वर्षको भाइले आफ्नै ढङ्गले एउटा ठुलेकामी भन्ने पात्र छ, उसले जेठी तरबार बनाएको कथा छ, अनि त्यो ठुलेकामीले जेठी तरबार बनाएको कथा छ। 12 कक्षा भाइले त्यो कथा मात्रै बुझ्छ, त्यसलाई नपढी सुखै छैन, उसले प्रेमपूर्वक पढ्छ, सुरु उसको हातमा पुस्तक पढ्छ। भनेपछि हामीले शब्द सञ्जाल धेरै नै गहिरो बनाइदियौँ र मान्छेलाई त्यही एउटा बाटो भेटाउनलाई चाहिँ अप्ठ्यारो पर्ने स्थिति बनायौँ। त्यो उसको रुचि र उसको चेतनाको नजिक हामी गएनौँ। पाठकको क्षमता अनुसार जाने एउटा कुरा भयो र पाठकलाई पढ्न प्रेरित गर्ने पनि अर्को कुरा भयो। उसले के पढेर खुसी हुन्छ भन्दा नि यो पढ्दा तिमीलाई फाइदा हुन्छ भन्ने कुरा जान्न जरुरी छ। जस्तो अग्नि कुरा गर्दा 12 कक्षाको भाइले पढ्यो भने उसले बुझ्ने कुरा गरेँ मैले। तर एमएमा थेसिस गर्ने मान्छेले यो समाज बुझ्नको निम्ति समाजशास्त्रीय राजनीतिशास्त्रीय हिसाबले हेर्नु पर्यो भने त्यही तहको चिज पाउँछ। तर ठुलो आध्यात्मिक मान्छेले पढ्यो भनेदेखि चाहिँ उसले अर्कै चिज पाउँछ। त्यो तह लेख्न सक्नु चाहिँ लेखकको कुरा हो। तर हामीले हाम्रो पाठकको रुचि बढाउने खालको र उसको इन्ट्रेस्टको विषय, तपाईँ तनावको बिचमा हुनुहुन्छ तर मैले फुलको कविता लेखेर तपाईँलाई दिएँ भने त्यसमा सुगन्ध भेट्दैन उसले। तपाईँलाई अहिलेको जीवनको जटिलता र तनावकै बिच त्यो तनावै चाहिन्छ क्या। अनि बल्ल तनावले फलामले फलाम काट्छ नि, आगोले आगो निभाउँछ हुन्छ नि होइन। त्यस कारणले त्यो अहिलेको तनावैकै बिच लेखिनुपर्छ, मान्छेको संवेदनाकै बिच लेखिनुपर्छ। अघि मैले भने नि कविता लेख्नु र पत्रकारिता गर्नु भनेको मान्छेको अध्ययन हो, मान्छे पढ्नु हो। कति धेरै मान्छे पढ्न सक्यौँ, मान्छेको हृदय कति पढ्यौँ हामीले, मान्छेको अनुहार पढ्यौँ, शरीर पढ्यौँ, रूप रङ ढाँचा पढ्यौँ, उसका धन सम्पत्ति घर दौलत गाडी घोडा पढ्यौँ, तर मान्छेको अन्तर हृदय पढेनौँ क्या। जब अन्तर हृदय पढ्छौँ अनि यति धेरै विषय आउँछ, मन परिहाल्छ नि। तपाईँको हृदय छुने विषय मैले लेखेँ भने तपाईँ 300 पेज होइन 600 पेज भयो भने पढिहाल्नुहुन्छ नि। हार्दिक आभार यो कुराका लागि। अब विषय कसैका लागि विषय लेखिने रहेछ, कसैका लागि शब्द लेखिने रहेछ भन्ने कुरा चाहिँ हामीले यो कुराबाट बुझ्ने भयौँ। अब अलिकति नेपाली सुगम सङ्गीतका कुराकानी गरौँ। यहाँले धेरै गीतहरू लेख्नुभयो, अझै पनि धेरै गीतहरू कर्णप्रिय छन्, सबैले रुचाउनु भएको छ। नवराज लम्सालले लेखिदिए पुग्छ भन्ने खालका पाठकहरू, श्रोताहरू, दर्शकहरू पनि छन्। मेरो सौभाग्य हो। अनि यो बीचमा हामीले त्यसरी हजुरलाई पाउनु पनि हाम्रो फेरि अहभाग्य पनि छ। अब यो बीचमा
नेपाली सङ्गीतलाई अघि हामीले अलिकति जोडिसक्यौँ, प्रविधियुक्त बनाउन थालियो, भावयुक्त भन्दा पनि प्रविधियुक्त बनाउन थालियो, मान्छेका सेन्टिमेन्टलाई भन्दा पनि आज मान्छेले कानलाई के चाहेको छ, उसले के देख्न चाहेको छ, के बुझ्न चाहेको छ, ऊ कसरी अहिले रमाउँछ, भर्खरलाई ऊ कसरी रमाउन सक्छ भन्ने खालका सङ्गीतहरू भरिन थाले, भावभन्दा पनि बढी प्रविधि राख्न थालियो। यो विषयलाई कसरी लिनुभयो? अलि धेरै हामीले प्रेम त शाश्वत कुरा हो। हजुर, गीतले अलि धेरै प्रेमकै अपेक्षा पनि गर्छ। प्रेमका गीतहरू सदियौँदेखि जीवित छन्, बाँचिरहेका छन्, त्यो स्वाभाविक हो। मैले पनि धेरै प्रेमका गीतहरू लेखेको छु। तर मलाई के लाग्छ भने दृष्टि बहिनी, आज तपाईँले संवाद गरे जस्तै तपाईँले अहिले प्रश्न गरिरहँदा अहिले पूरक प्रश्नको रूपमा नेपाली गीत रेकर्डिङ हुन थालेको 110-15 वर्ष भइसक्यो। 110-15 वर्षदेखि गीत रेकर्डिङ हुँदै आएको छ। त्यो भिडमा नवरा लम्साल चाहिँ किन फरक त? त्यो भिडमा हजारौँ गीतमा एउटा गीत थपिनु के अर्थ? 100औं गीतकारको बिचमा एउटा गीतकार थपिनु के अर्थ? म त्यो भिडभन्दा फरक भएन भने मैले गीत लेख्नु के अर्थ? हामीले ट्रेजेडीलाई नेगेटिभ लिन्थ्यौँ नि, मैले त्यसलाई पोजिटिभ सोच्न थालेँ। दिलको कुरा नगर दिल माया, धेरै भयो सिसा चाहिँ फुटेको, आगो पानी सँगसँगै बस्दैनन्, जाति भयो तिमीसँग छुटेको। राति निराश भएर फ्रस्ट्रेट भएर बसिरहेको मान्छेले यो गीत सुन्दा तिमीसँग छुटेर ठिकै भएछ भनेर एक गिलास पानी खाला कि धेरैपल्ट हारिरहेँ, आफैलाई मारिरहेँ, अब तँलाई एउटा खबर पठाएर बाँच्छु, छातीबाट तेरो तस्बिर हटाएर बाँच्छु। यो त्रिलोक राणाले गाउनु भएको सुरेश अधिकारीको सङ्गीत हो होइन। अघि भनेको चाहिँ रामचन्द्र ढकालको स्वर र सङ्गीत हो। अनि हारहरूमा हार दिनमा हार टेकेर बाँच्छु, चोटहरूले च्यातिन्नमा प्रहार टेकेर बाँच्छु, झापाका अङ्कित लुइटेलले गाएको गीत। मलाई यस्तो खालको गीतहरू मनपर्छ। र प्रेमसँगै केही गीतहरू छन् जस्तो राजेश पायल राईले गाउनु भएको छ, धन हो तर असत्यको धनमा लाग्छ आगो, धनमा भन्दा झनै पहिले मनमा लाग्छ आगो, भय भन्दा भयङ्कर छ असत्यको भय, तमसोमा ज्योतिर्गमय जस्ता गीतहरू राजेश पायलले गाउनुभएको एउटा पुरानो गीत छ। धेरै बाटो हिँडिसकेँ, पुग्ने ठाउँ भेट्न सकिनँ, सपनाको सुन्दर संसार विपनामा देख्न सकिनँ, पारस मुकार्नको सङ्गीत हो। अब एउटा थपौँ तपाईँलाई, मैले नातिकाजीको सङ्गीत हो, एम बरालले गाउनु भएको छ, तिमी मेरो कोही होइन भन्नै मिल्ने साइनो छैन, तर खुसी दिने मन छ, आँसु पुछी दिने मन छ। मलाई यो धारका गीतहरू मनपर्छन्। एकदिन कुमार कान्छा अहिले बितिसक्नुभयो, कुमार कान्छा आउनुभयो र उहाँले मलाई भन्नुभयो तपाईँको डायरीमा भएको महत्त्वपूर्ण गीत आजसम्म कसैले गाएन तर गाइदिए हुन्थ्यो भने गीत कुन छ खोजेर ल्याउनु न भन्नुभयो। मैले अनि आलोकश्रीले सङ्गीत गर्नुभयो। अनि आफ्नो मान्छे लगाएर मैले हिँड्ने बाटो छेक्यौ, आफ्नो मान्छे लगाएर मैले हिँड्ने बाटो छेक्यौ, बाटोसम्म छेक्यौ तर पाइला छेकिएन, तिमीले पनि सुनको हिमाल चढाए देखिएन। आफ्नो मान्छे लगाएर पसिनाको दाना खोस्यौ, पसिना त खोस्यौ तर निधार खोसिएन, तिमीले पनि सुनको हिमाल चढाए देखिएन। अनि सेकेन्ड अन्तरा भनेपछि आफ्नो मान्छे लगाएर सृजनाको सहन खोस्यौ, सृजना त खोस्यौ तर शिव खोसिएन। मलाई यो खालका गीतहरू मनपर्छ। यो चाहिँ मैले मेरो कुरा गरेँ, तर पनि अहिले गीत सङ्गीतको फैलावट अलिकति व्यापक भएको छ। एउटा कुरा चाहिँ आज पहिलोपटक यो टेलिभिजन मार्फत भनिराखौँ, अहिले नेपाली गीतमा चाहिँ आधुनिक गीत भन्दा चलचित्रहरू बनेका छैनन्, चलचित्र गीतहरू आउन छोडेका छन्। धेरै साथीहरूलाई बहसको विषय बनोस्, अहिले जुन गीतलाई आधुनिक गीत भनेका छौँ र जो आधुनिक गीत आइरहेछन् त्योभन्दा आज बजारमा आएका लोकगीतहरू अब्बल छन्, लोकगीतका गेडाहरू अब्बल छन्, लोकगीतका पङ्क्तिहरू अब्बल छन्। र अहिले चाहिँ पछिल्लो दिनमा नेपाली विरासत र अहिले मैले सुनाएको जस्तो त्यो भाव बोक्ने खालको चाहिँ तुलनात्मक रूपमा चाहिँ नेपाली लोकगीत निकै बलियो, भरपर्दो, मजबुत र मौलिक हुँदै आएको छ। हजुर, अब हामीले जस्तो किसिमको हाम्रो भाव गुमाइरहेका छौँ त्यो भावहरू नगुमुन्, यहाँहरूले अझै पनि त्यसका निमित्त खबरदारी गर्नुपर्छ। हाम्रो चाहना पनि यही रहेको छ। जिज्ञासाहरू धेरै छन्, समय एकदमै कम छ। अब हामी कुरा गरौँ यति बेला, हजुर हाम्रो एउटै हो व्यथा। अनि अग्निसम्म आइपुग्दाखेरि अब 1 हप्ता लगभग भयो होइन, हाम्रो अग्निले दर्शक श्रोता सामु पाठक सामु जान पाएको। अग्निमा के छ जुन कुरा अहिलेसम्मका यहाँका कृतिहरूमा थिएनन्, त्यो विषयमा अलिकति मैले भनेको थिएँ, मैले कर्ण लेखिसकेपछि धरा किन लेख्नु पर्यो त भनेपछि त केही फरक नभइदा लेख्नु जरुरी भएन। धरापछि अग्निमा आउँदाखेरि चाहिँ समय पनि कम छ। मैले भनिरहेको कुरा नेपालको दलित समुदाय जो ठुलो सङ्ख्यामा हुनुहुन्छ र नेपालको एकीकरण भन्छौँ नि जसलाई हामी पक्ष विपक्षमा मान्छेहरूलाई एकीकरणको अभियानमा, अझ यसलाई अर्को भाषा हुनु यो राज्य निर्माणको अभियानमा दलितहरूको ठुलो भूमिका छ। तर त्यो दलितहरूको चाहिँ उपस्थिति चाहिँ यो राज्यमा कहाँ छ त भनेर एउटा सचेत विश्वकर्माले, एउटा छेलाङ्गी विश्वकर्मा नाम गरेर सचेत एउटा पात्रले
जुनीमाया भन्ने उसको आफ्नो उनकी पत्नीले दुईजनाले प्रेमपूर्वक आरनमा बसेर हेरेको देश हो। आरनमा बसेर घन त्यो रातो गरी त्यो फलाम तातेको बेला पसिना खलखल बगिरहेको बेला घन ठोक्दै गर्दा एउटा तन्नेरीले फर्केर हेर्दा यो देशको सीमा कस्तो देख्दो रहेछ, यो देशको भूगोल कस्तो देख्दो रहेछ, यो देशको संस्कृति कस्तो देख्दो रहेछ, यो देशको धर्म कस्तो देख्दो रहेछ र समग्रमा त्यो दलितले आफ्नो ठाउँ कहाँ देख्दो रहेछ। सिङ्गो पूर्वीय दर्शन हुन्छ नि हाम्रो इस्टर्न वेस्टर्न फिलोसफी, हाम्रो पौरस्त्य दर्शन, त्यो दर्शन चाहिँ कस्तो देख्दो रहेछ भन्ने कुराको त्यो जिज्ञासाको उत्तर हो। मैले 20 वर्ष धेरै आरणहरूमा पुगेर 20 वर्षदेखि धेरै विश्वकर्मा साथीहरूलाई भेटेर, धेरै अग्रज विद्वानहरूलाई भेटेर, धेरै अध्ययनहरू गरेर, पुराणदेखि अरू उपनिषदहरूका केही ग्रन्थहरू पढेर त्यो ढङ्गमा एउटा ठुलो ढङ्गले जोखिम पनि उठाएको हुँ। समाजलाई साँच्चै रूपान्तरण गर्ने हो भने कोही न कोही कसै न कसैले जगमा पुगेर अक्षरले प्रहार गर्नुपर्ने थियो, त्यो कोसिस गरेको छु र मलाई आशा छ यो 7 दिन जति भयो बजारमा आएको, अहिले यति धेरै बाक्लो प्रतिक्रिया पाएको छु, यति राम्रो सद्भाव पाएको छु। म खुसी छु भोलि जे होला, तर त्यो कोणबाट लेखेको हो अग्नि चाहिँ। हजुर, हामीले नेपाली साहित्यको कुरा गर्दै गर्दाखेरि काव्य लेख्दाखेरिको चुनौतीका विषयमा पनि कुरा गऱ्यौँ। यहाँले कसरी सहज ढङ्गबाट चाहिँ छर्लङ्ग पारिदिनु भयो, जहाँ मन बस्छ, मन बसिसकेपछि सगरमाथा चढ्न त गाह्रो हुँदैन, अरूको के कुरा भन्ने खालका कुराहरू आइसके। अब फेरि पनि चिन्तन नेपाली साहित्यकै छ, विश्व बजारमा हामी पुग्न सकेका छैनौँ, धेरै कुरामा कमी छ, विश्वले रुचाएका कृतिहरू हामीसँग छन्, तथापि विश्व बजारमा हामी धेरै पछाडि छौँ भनेर यहाँ जस्तै साहित्यकारहरूले स्वीकारिरहनु भएको छ। हामी कहाँ चुक्यौँ? यो एउटा पहिलो समस्या हाम्रो अनुवाद नभएर हो। नेपाली कृतिहरू अनुवाद भएर विश्व बजारमा जान नसक्नु पहिलो कारण हो। दोस्रो कारण चाहिँ हामीले समय बोध कति गऱ्यौँ, चेतनाको बोध कति गऱ्यौँ। म नेपालमा बसेर नेपालको काव्य लेखिरहेको छु भने मैले त्यो अङ्ग्रेजी अनुवाद भएर लन्डन पुग्दा नि त्यो किताबमा नेपाली सुगन्ध भेटेन भने उसको लागि नयाँ टेस्ट हुँदैन। उसको साहित्यको क्षेत्र त्यहाँ विराट छ। तपाईँले जेसुकै लेख्नुहोस् न, चिन्तन दर्शन नेपालीपन लेख्यो भने मात्रै। म सधैँ साथीहरूलाई भन्छु, लन्डनमा गएर नेपाली कलाकारले ड्रम सेट ठोकेर आफ्नो पहिचान दिँदैन क्या, त्यहाँ गएर मादल बजाएर सारङ्गी बजायो भने चाहिँ वाह भन्ने हुन्छ क्या। त्यस कारणले हामीले हाम्रोपन खोज्न जरुरी छ, एउटा त्यो कुरा कमजोरी छ। अर्को चाहिँ अब धेरै तिक्तताको कुरा नगरौँ, मन दुख्ने कुरा नगरौँ भन्दै पनि सधैँ मैले प्रयोग गरेको 3टा शब्द मौको थपेर भनिहाल्छु, चिन्ता, चिन्तन र चैतन्य। त्यो चिन्तै लेखिरहेछौँ क्या हामीले चिन्तन गरेनौँ क्या। हामीलाई मान्छेहरूले किन पछ्याउनु भन्दाखेरि चिन्ता त तपाईँले अहिले भर्खर न्युज पढेर निस्किँदाखेरि न्युजमा पनि आएका कुराहरू पनि चिन्ताकै कुरा थियो, रेडियोमा सुन्यो भने चिन्ताकै कुरा हो, अखबारमा पनि चिन्ताकै कुरा चाहिँ छ। एउटा कविको कवितामा पनि त्यही कुरा आयो भने तपाईँ प्राइम टेलिभिजनमा तपाईँले समाचार पढ्दाको कुरा, अर्को ए भन्ने एफएममा रिपोर्ट बज्दाको कुरा, रेड नेपालमा रिपोर्ट बज्दाको कुरा र बिहानको दैनिक पत्रिका पढ्दाको कुरा र कविता एउटै भयो भने त किन लेख्नु पर्यो कविता? कविता लेख्नलाई एउटा अर्को चिज चाहिन्छ होला नि त, चिन्तन चाहिन्छ होला नि। हो, त्यो चिन्तन एउटा कम छ। र अक्सर हामी चाहिँ आजको दुनियाँमा धेरै जसो, सबै त नभनौँ, म त्यसो भन्दा धेरै लेखहरू मन दुखाउनु होला, आज हामी 3 चिज लेखिरहेका छौँ। कि भरमार गाली लेखिरहेका छौँ, कि गरिबी लेखिरहेछौँ, कि यौन लेखिरहेछौँ। धेरै किताबहरू अहिले बजारमा आएको हेर्नु हो नि, कि भद्दा अश्लील यौनहरू लेखेर रातारात बेचिरहेछौँ हामीले, कि एउटा पक्षले अर्को पक्षलाई चरम गाली गरेर लेखिरहेछौँ कि यो फलान ठाउँमा गरिब छ, यस्तो छ, दुःख पायो, खान पाएन, सिँगान चुयो, लुगा च्यातेको, कुर्कुच्चा फाटेको। त्यो त अखबारमा न्युज लेखे भइगयो नि, त्यही त कविले किन लेख्नु पर्यो? त्यो गरिबीको कारण के हो त? रिसर्च होइन, त्यहाँबाट अलिकति उठ्नु जरुरी छ, अलिकति त्यो यौनबाट उठ्नु जरुरी छ, गरिबीबाट उठ्नु जरुरी छ, गालीबाट उठ्नु जरुरी छ, र नेपाली माटो, हावा, पानी, सुगन्ध टेकेर उठ्नु जरुरी छ। एउटा कुरो भनौँ, हामी हिमाललाई देउता मान्ने जात, पूर्वदेखि पश्चिमसम्म सबै जात थरका मान्छेले हिमालपट्टि फर्केर ढोक्छौँ। हामी हावालाई देउता मान्छौँ, हामी पानीलाई देउता मान्छौँ, हामी माटोलाई देउता मान्छौँ। तपाईँ धार्मिक हुनुहोस् नहोस् अलग कुरो, तर त्यो पृष्ठभूमिबाट हामी आएका छौँ र हामी उपभोक्तावादी चिन्तनबाट हाबी भएको छौँ। हाम्रो वर्षौँदेखि संस्कृति बनेर हामीमा गाँजिएको हाम्रो चेतना, हाम्रो चिन्तनको तह एउटा छ, हामी प्र्याक्टिसमा अर्को लेखिरहेछौँ। हाम्रो 2टा खुट्टा दुईतिर छ क्या। अब हामी एकै 2टा खुट्टा एउटै ढुङ्गामा टेक्न जरुरी छ। अनि त्यसपछि अङ्ग्रेजीमा रूपान्तरण गर्न सक्यो भने विश्व बजार छिर्नका लागि योग्य र सक्षम लेखकहरू नेपालमा प्रशस्त छन्, तर त्यो के सन्तुलन चाहिँ मिलिरहेको छैन। हजुर, त्यो मिलाउनु पर्ने अभिभार पनि यही पुस्ताको कुरै छैन, गर्नुपर्ने हामीले नै हो। अब कुरा गरौँ यो विकृतिको, अलिकति हामीले कुरा गरिसकेका छौँ। यौन पनि हामीले कसरी बुझ्ने, कसरी प्रस्तुत गर्ने भन्ने विषय हुन्छ। कुनै यौनको विषयमा लेखिएको विषयवस्तु त्यति पढिँदैन,
कुनै यौनको विषयमा लेखिएको विषयवस्तु अत्यधिक मात्रामा बिक्री हुन्छ, पढिन्छ, बिक्छ। त्यो कलाको कुरा हो। त्यो कला त हो, तर यो कलाले अब हामीलाई कहाँ पुर्याएको छ, हामी कहाँ के भेटाउँदैछौँ र हाम्रो खोजी के हो, हामी कता हराउँदैछौँ भन्ने कुरा एउटा प्रश्न बनिसकेको छ। अब यो कुरालाई चाहिँ हामीले कसरी राम्रो र नराम्रोको धारलाई छुट्याएर चाहिँ कसरी बुझ्ने, कसरी लिने र कसरी पढ्ने, प्रेमसँग र समर्पणसँग जोडिएर आयो भने हजुर त्यो अर्को कुरा हो। तर त्यसलाई त्यही कुरा बेच्ने नाममा आयो भने चाहिँ त्यसले न लेखकलाई शान्ति दिन्छ न पाठकलाई शान्ति दिन्छ। हत्या नै हो, एकछिनलाई मानिलिनुहोस्, एउटा हत्याको बारेमा लेख्न पर्यो भने नि एउटाले विभत्स ढङ्गले लेख्यो भने त्यो विभत्स रसै हुन्छ, हजुर डरलाग्दो भयङ्कर हरर हुन जान्छ। त्यो हत्यालाई कलात्मक प्रस्तुत गर्यो भने करुणा जाग्छ कि एउटै हत्याको साहित्यमा तपाईँ त्यसलाई कसरी प्रस्तुत गर्नुहुन्छ, एउटा विभत्स वर्णन गर्नु भने त्यो विभत्स रस हुन जान्छ, भयानक त्यो रस हुन जान्छ, त्यो डरलाग्दो हुन जान्छ। तर तपाईँ त्यसलाई कलाले प्रस्तुत गर्नु भने करुणा जाग्छ र मान्छेहरू हुन्छ भने जस्तै यी समाजका सबै चिजलाई चाहिँ कुनै न कुनै रूपमा कलामय तर जनजीवनलाई जोडेर, समयलाई जोडेर, समाजलाई जोडेर हेर्नुहोस्। आज बिहान जुरुको उठेर टेक्ने धरती फोहोर भइसक्यो, सास फेर्ने हावा फोहोर भइसक्यो, खाने दुध र पानीमा मिसावट भइसक्यो, खाद्यान्नमा मिसावट भइसक्यो, बाहिर निस्केपछि सडकमा तछाड मछाड गाली गलौज भइसक्यो, कार्यालयहरूमा आउँदा साथीभाइको बिचमा हार्दिकता, प्रेम, सद्भाव, स्नेह त्यो मान्छेको हराइसक्यो। पढ्न लाग्यो भने गाली गलौज, तिक्तता मात्रै भेट्टाउनुहुन्छ, रेडियो टिभीमा अखबारहरूमा तिक्तता मात्रै भेट्नुहुन्छ, नकारात्मकता भेट्नुहुन्छ। अनि मनमा जीवनमा कुण्ठा, दौडधुप सारा चिज छ। बिहान उठेदेखि खाने बस्नेसँग सबै कुरा त्यो तिक्तता बोकेर घर फर्केको एउटा कवि साँझ बसेर उसले एउटा यस्तो पङ्क्ति लेख्नु छ, एउटा प्रेमिल पङ्क्ति लेख्नु छ जुन पङ्क्तिले अरू पाठकहरूलाई दिनु छ। बडा ठुलो चुनौती छ। यतिखेर आफूले आफैलाई शुद्धिकरण गर्न जरुरी छ, आफ्नो हृदय सँगालेर हृदयलाई पवित्र बनाउन जरुरी छ। अनि आफूभित्र भएका दुःखहरू, पीडाहरू, चिन्तनहरू, चिन्ताहरू, अप्ठ्यारा विकृति चाहिँ सर्लक्क झिकेर मन्दिर बाहिर जुत्ता फुकालेर हृदयलाई शान्त र पवित्र बनाएर अनि लेख्न बस्नुपर्ने छ। बाबाको भोग हो देश, आमाको सिउँदो यही, मेरै मुहार हो देश, म जस्तो देखियो सही। लेख्न त कठिन छ नि। हजुर, आह्लादित भए, एकदमै खुसी लाग्यो र दर्शकले पनि हामीलाई आज नवराज लम्साललाई हामीसँग पाउँदाखेरि खुसी हुनुभयो होला भन्ने हामीले अपेक्षा गरेका छौँ। यो साँच्चै नै भएको छ। हार्दिक आभार। धेरै धेरै धन्यवाद। बिहानै शुभ बिहानीमा मिठो संवाद गर्न पाइयो, धेरै धेरै धन्यवाद। दर्शकवृन्द, हामीले आज प्राइम संवादमा नेपाली कला, साहित्य र सञ्चारका एक योग पुरुषसँग वार्ता गऱ्यौँ। यो वार्तामा हामीले धेरै कुराहरू समेट्नुपर्ने थियो, धेरै कुराहरूलाई यहाँहरूमाझ राख्नुपर्ने थियो, तथापि समयको पाबन्दी हामीसँगै रह्यो र कार्यक्रम आजको प्राइम संवाद सकिएको यहाँहरूलाई जानकारी गराउँदछु। बिदा दिनुहोस्। नमस्कार।